यस्तो गर्यो भने चाहिँ उप लाग्छ जस्तो लागेको छ होइन सोह्र पुगेर अब सत्र भारी चाहिँ निकै भारी रहेछ यो 40 केजीको पाइप रहेछ यो गरौँ नै हो अर्को नमस्कार सबैलाई नमस्ते नमस्कार यो दशकको पुरानो समस्यालाई समाधान गर्नका लागि भनेर आफै जुट्ने क्रममा चलिरहेको श्रमदान अभियानमा यसरी सहभागी बन्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ मलाई यहाँहरू सबैलाई हार्दिक नमस्कार हार्दिक धन्यवाद र हार्दिक नमन गर्न चाहन्छु अब हामी यहाँनिर खास भाषण गर्न र सुन्न आएको होइनौँ त्यसो भएको कारणले गर्दाखेरि केही मरिमरि गर्नुपर्छ भन्ने पनि छैन होइन यसो चाहिने सकेको श्रम अलिअलि गरौँ हामी सबैको देश हामी सबैको ठाउँ हामी सबैको समस्या हामी सबैको साझा प्रयासबाट मात्रै समाधान हुन सक्छ हाम्रा चाहिने समस्याहरू भन्ने बुझेर हामी सबै आएको कारणले केही बेर हामी सबै मिलेर श्रम गरौँ देशमा चाहिँ यस्तो गऱ्यो भने चाहिँ उप लाग्छ जस्तो लागेको छ होइन अगाडि जस्तो भयो भने चाहिँ देश बिग्रिसक्यो तर हामी यहाँ चाहिँ यो जनता चाहिँ हामी एक भयौँ भने केही पनि सम्भव छैन सबै असम्भव छैन सम्भवै सम्भव छ सबै कुरा र जनप्रतिनिधि भनेको चाहिँ हर्क साम्पाङ जस्तो जनप्रतिनिधि हो सबै एउटा नेपालको एउटा धरानले चाहिँ हर्क साम्पाङ जस्तो एउटा जनप्रतिनिधि पाएर एकदम खुसी छु म धरान 5 बाट हो अनि बाजा बजाउन जान्नेहरूले बाजा लिएर उठा
एक हातमा झण्डा छोरिँदैन, पाइप छोरिन्छ, बिस्तारै बिस्तारैसँगले छिर्नु पर्छ, धेरै छिर्नु हुँदैन, बल गरेर पाइप बोकेर हिँड्दै हुन्छ, गल्नु भएन छैन, गलेको रमाइलो भइरहेछ, पाइप बोकेर कस्तो अनुभव भइरहेछ, एकदमै फ्यान्टास्टिक, बबाल हो, बबाल फिल भइरहेछ, आनन्द आइरहेछ। ओके अरुण दाई, कस्तो फिल भइरहेछ? एकदम एकदम रमाइलो फिल छ। अब यो श्रमदान गरेको हामीले जीवनमा एउटा ठुलो दान हो, रक्तदान पछि एउटा श्रमदान हो, र त्यो पनि खानेपानीको लागि, यो चाहिँ एकदम महान कार्य हो, त्यसमा हामी सबै खुसी छौँ। हाम्रो चलचित्र गर्ने साथीहरू थुप्रै हुनुहुन्छ अरू पछाडि। यो 40 केजीको पाइप रहेछ, यो गरौँ नै हो, अहिलेसम्म लाइफमा डाँडा काँडामा यसरी पाइप बोकेर हिँडेको पहिलो अनुभव हो, तर पनि मजा छ, किनभने यसको उद्देश्यले कामसँग जोडेको हुन्छ, उद्देश्य राम्रो भएकोले यसरी हिँडेर पाइप बोक्नु मजा पनि बेग्लै छ। हामी सन्तुष्ट छौँ, खुसी छौँ। अगाडि महिला भएर शान्तिजी मभन्दा छिटो हिँडेर काम गरिरहनु भएको छ, तानेको ताने हुनुहुन्छ, समयको साथी हिँडेन भनेर म कम्प्लेन आइसक्यो, हामीले पछाडि 3-4 जनालाई उछिनिसक्नु भएको छ शान्तिजीले। युवै हुनुहुन्छ, अब पुगाउनु हुन्छ होइन, युवती हुनुहुन्छ तपाईँ, त युवै हुनुहुन्छ, म त युवै हो, कति वर्ष, 16? म 16 पुगेर अब 17 17 लाग्ने मलाई भएको छ। अब यो बोकेपछि त अझ एक वर्ष घट्यो, अझ एक वर्ष घट्यो, घट्यो, किनभने यो पावर इनर्जी आयो नि त, होइन त, तर भारी चाहिँ निकै भारी रहेछ यार। के छ योजना, अब फेरि पनि आउने योजना के छ? होइन, त्यो त्यो योजना हामीले बनाएको छौँ, किनभने अब डकुमेन्ट्रीको फुटेजहरू किन्नुपर्छ, खिच्नुपर्छ, धेरै कुराहरू हामीले समावेश गर्नुपर्छ। डकुमेन्ट्री चाहिँ कस्तो कस्तो बनाउनु लाग्नु भएको छ? अब डकुमेन्ट्री भनेको वास्तवमा अहिले यतिका जनमानस र यतिका मानव परिचालन भएर यो कार्य गर्नु भनेको यो आफैमा वास्तवमा एउटा क्रान्ति हो। यो क्रान्ति लाई सुरुवात गर्ने धरानका मेयर हर्का साम्पाङजी हुनुहुन्छ। अब उहाँले जुन क्रान्ति सुरुवात गर्नुभयो, यो क्रान्ति किन केका लागि, अब यसका केही विरोधाभासका कुराहरू पनि छ, सबै कुरा छ्याङ्ग हुने गरी मैले हर्का साम्पाङज्यूकै नाममा हर्का साम्पाङ अ रेभोल्युसन भन्ने वृत्तचित्र बनाउँदैछु। श्रमदान हुँदैछ हजुर, यस्तो यहाँ जाम भयो, जाम भएपछि यहाँ काँधमा बोकिरहेको भारी भयो, त्यसपछि टाउकोमा बोकिरहेको छु, अब यो कहाँ पुग्छ थाहा छैन, अरू कहीँ छ बोक्ने ठाउँ छैन नि, होइन, गाह्रो छ हजुर, टाढोबाट आइया छ। डेढ 2 मिनट लाग्छ फुल यसमा, यसले कन्ट्रोल गर्ने हो क्या, कन्ट्रोल बताउने, यो कतिको पाइप हो, त्यो साइज अनुसारको हुन्छ क्या। पछाडि चाहिँ ब्याक गियर गरेर
कसैले पानी बोक्नु भएको छ? समीरजी पानी फालुँदैछ छ सातजनाले भइहाल्छ क्या, छ सातजनामा भइहाल्छ। सम्पूर्ण दिदी बहिनीहरूलाई पनि हामीले पनि एउटा पाइप बोकेर लैजाउँ है, सबैजनालाई अनुरोध गर्न चाहन्छु। हामी सबैजनाले हेर्नु, सबैजना दिदी बहिनीहरूलाई अगाडि आइदिनु न, म हार्दिक अनुरोध गर्न चाहन्छु। माथि पुगेको पानी क्या हो अड़क्यो त्या अलिकति पाइप हल्ला।